असमानता का सवाल हरू। जनचासो को विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानता को। नमस्कार, कार्यक्रम सरोकार में यहाँलाई स्वागत छ। म डम्बर सिन्चेबी। कार्यक्रम सरोकार में हामीले अधिकार का विषय में कुराकानी गरिरहेका छौं। जो आफ्नो सरोकार का विषय में, जो जातीय सरोकार हुन सक्छ र महिला अधिकार का सरोकार का कुराहरू अथवा अन्य समाज में रहेका अधिकार का विषय जो असमानता को रूप में छ, समान सहभागिता छैन, समावेशिता का कुरा छैनन्, ती अधिकार खोजिने ती वर्गहरू, ती जातिहरू, ती पीढ़ीहरू जो असमानतामा पिल्सिएका छन्, तिनीहरूको आवाजलाई उठान गर्ने जमर्को स्वरूप, तिनीहरूको आवाजको अधिकार हामी खोजिरहेका छौँ कार्यक्रम सरोकार खोजी समानताकोमा। यसै विषयमा आज हामी समानताको कुरा गर्न, समानताका कुरालाई उठाएर समाजमा एउटा नेतृत्वदायी भूमिकामा रहिरहनु भएका व्यक्तित्व, जो ज्योतिष भएर आफ्नो जातीय समानताका कुरालाई त्यस विषयमा समान गर्नको लागि, यानि कि धर्मभित्रका कुरा के छन् अनि त्यो ज्योतिष विधामा त्यो जातिको स्थान के कस्तो अवस्थामा छ, त्यहाँ कुन दृष्टिकोणबाट जातीय विभेदलाई, जातीय समानतालाई, जातीय असमानतालाई हेर्ने गरिन्छ, यी आदि विषयका कुराहरूलाई उठाउनको लागि आज हामीसँग ज्योतिषका अनुभवी व्यक्तित्व, नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य पदमा रहेर हाल कार्यरत ज्योतिष 35 शनिश्चरी नगरपालिका वडा नम्बर 1 निवासी प्रकाश रिसाल आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। प्रकाशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। अहिलेको मौसमले त्यस्तो असर गरेको छैन? अहिलेसम्म छैन, ठिकै छ। तपाईँ ज्योतिष है? साधारण ज्योतिष। साधारण ज्योतिष, तर पनि ज्योतिष भएर नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्यसम्म भइसक्नु भएको छ, त्यसलाई साधारण भन्न मिल्छ? अब मेरो आफ्नो हैसियतले आफैलाई व्यक्तिगत हिसाबले साधारण ठान्छु। साधारण ठान्नुहुन्छ? आफूलाई सानो देख्न त अब सबैले ठुलो भयो भने त अलिकति समाजमा नराम्रो हुन्छ भन्छन्। तपाईँले त्यसलाई अब आफ्नो स्थानमा आफूले मूल्याङ्कन गर्नुभयो, ठिकै छ। हामीले ज्योतिष, त्यसमा पनि केन्द्रीय सदस्य ज्योतिष परिषदको भन्दाखेरि निकै ठुलो देखाएको छौँ नि त, होइन? आज हामीसँग कुराकानीमा यही ज्योतिष विषयका कुराकानीमा जोडिन आइपुग्नु भएको छ, होइन? तपाईँ एउटा ज्योतिष परिषदको केन्द्रीय सदस्य, तर जातिमा तपाईँ विश्वकर्मा। विश्वकर्मा भन्ने बित्तिकै हुन चाहिँ धर्म संस्कार संस्कृतिले ब्राह्मण कुलमा राखेको छ विश्वकर्मालाई भनेर भनिन्छ। विश्वकर्मा ब्राह्मण हुन् भनिन्छ, तर समाजमा विश्वकर्मा जातिलाई हेर्ने दृष्टिकोण, यो समग्र रूपमा हेर्दाखेरि दलित भनेर, दलितको दृष्टिकोण भएर हेर्दाखेरि समाजले कुन स्थानमा राखेर हेरेको जस्तो पाउनुहुन्छ? दलितहरूकै समूहमा अनि दलित भनेर हेर्नुमा विश्वकर्माहरू पीडामा छन् कि छैनन्, होइन? अरू कुराहरू अब समेटेर कुरा गरौँला। अहिले चाहिँ यो समाजले विश्वकर्मा जाति, तपाईँ एउटा ज्योतिष भएको कारणले र तपाईँ विश्वकर्मा भएको कारणले गर्दाखेरि तपाईँकै विषयमा कुराकानी गर्न अगाडि कुराकानी लगेँ मैले, यो जातिलाई हेर्ने दृष्टिकोण समाजले कस्तो पाउनु भएको छ? अब यसमा मैले पाएको अनुभव र अनुभूतिमा चाहिँ ज्योतिषीय हिसाबले सोध्नुहुन्छ भने विश्वकर्मा जातिलाई ज्योतिषले मानव जाति ठान्छ र उसलाई मानवको संज्ञा दिन्छ,
र सौर्यमण्डल भित्र रहेका ग्रहहरू लाई गणना गर्ने त्यसको पहिचान गर्ने व्यक्तिलाई ज्योतिष भनेको जस्तो मलाई लाग्छ र विश्वकर्म जातिलाई ज्योतिषीय हिसाबले चाहिँ मानव जाति भन्छ अब चाहे विश्वकर्म होस् चाहे शर्मा ब्राह्मण विश्वकर्म होस् चाहे दलित होस् तर अब यहाँनिर यहाँले भनेको कुरामा के भयो भन्दाखेरि विश्वकर्मालाई सामाजिक रूपले दलित भनेर हेर्छ या सरकारी रूपले हेर्छ अब यो दलित भन्ने शब्द चाहिँ कसरी उठो कसरी निर्माण भयो के गरी भयो कसरी भयो कहाँबाट सुरु भयो के भयो यो कुराको विषय चाहिँ मैले अध्ययन पनि गरेको छैन मैले जानेर बुझे अनुसारको नेपालमा पूर्वकालदेखि विश्वकर्म जाति थिए छन् र विश्वकर्म जाति भित्र रहेका हाम्रा पूर्वज पुर्खाहरूका केही विधानन्त हेर्दाखेरि पुर्खादेखि एउटा हिन्दू संस्कारमा हुर्किएर हिन्दू समाजभित्र रहेर हिन्दूको प्रभुत्व अँगालेर हिँडेको चाहिँ विश्वकर्म जातिहरूलाई म देख्दछु हिन्दू धर्म अँगालेर हिँडेको त्यो दलित भन्ने यताउता भन्ने कुरा देखिएन त्यहाँ अब ज्योतिषीय हिसाबले सोध्नु भएको हो भने त्यो देखिँदैन त्यसलाई सिधै एउटा मानव हो ऊ ज्योतिष भएर अथवा कुनै कर्मकाण्डी पण्डित भएर आउँछ भने उसले धर्म र ज्योतिषको उत्थान गरेको हुन्छ अब जात जाति भेषभूषा छुवाछुत यी विविध कुराका लागि नेपाल ज्योतिष परिषदले जाति धर्म वर्ग लिङ्ग भनेर चाहिँ उसले छुट्याएको पाइँदैन त्यहाँ छैन त्यहाँ छैन भनेपछि नेपाल ज्योतिष परिषदमा त ब्राह्मण मात्रै हुन्छन् भन्थे नि त ज्योतिष भनेका ब्राह्मण जातिहरू मात्रै हुन्छन् भन्थे होइन अब तपाईँ त विश्वकर्म जातिबाट कसरी त्यहाँ पुग्न सफल हुनुभयो अब यसलाई यसरी बुझौँ ठिक भन्नुभयो ज्योतिष ब्राह्मणै मात्रै हुन्छ कसरी ब्राह्मण मात्रै हुन्छ भन्नुहुन्छ भनेदेखि कुनै पनि समुदायको कुनै पनि व्यक्ति कुनै पनि धर्मको कुनै पनि धर्मगुरु अलिकति अनुभवी अलिकति शिक्षा आर्जन नगरी त्यो ठाउँमा पुग्दैन अनि शिक्षा नै त ब्राह्मण हो विज्ञान नै त ब्राह्मण हो जो ज्ञानी छ त्यो ब्राह्मण त्यो ब्राह्मण हो जोसँग शिक्षा छ विवेक छ बुद्धि छ त्यो ब्राह्मण हो जन्मदाता सबै शुद्र जन्मदाता सबै शुद्र ज्ञान अब जन्मेको छ महिनाको बच्चालाई तपाईँ चिना हेराउन जानुभयो भने त हेर्दैन नि त ब्राह्मण हो भन्दैमा हो भन्दैन त्यो बच्चाको पहिला त बोली आउनु पर्यो बोली आएर तपाईँको यो भूमण्डलमा सबै उसले सौर्यमण्डलका सबै चिजहरूलाई चिनिसक्नु पर्यो बुझिसक्नु पर्यो पूर्वज पुर्खाका इतिहासहरूलाई अनुसरण गरिसक्नु पर्यो अब ऊ ब्राह्मण हुन्छ अनि न उसले ब्राह्मण कर्म गर्न सक्ने भयो अब शूद्र जन्मदायकै शूद्र त्यो बच्चा त तपाईँसँग केही कम्पिटिसनै गर्न सक्दैन नि त्यो बोल्नै सक्दैन हिँड्नै सक्दैन त्यो व्यक्ति त ब्राह्मण भएर नेपाल ज्योतिष परिषदमा अवश्य पनि छ महिनाको बच्चा त गएको छैन जातकै आधारले जातकै आधारले भनेपछि जो कोही पनि हुन सक्छन् भन्ने कुरा तपाईँको भने जसलाई विज्ञानले भरिपूर्ण छ जो यो ज्योतिष जान्दछ जान्दछ ज्योतिषको ज्योतिष भनेको गणित हो गणित हो हिसाब गर्नुपर्छ हिसाब गरेर निक्लिने यो ज्ञान हो त्यो हिसाबको शेष भागफल जाने अङ्कहरू होइन तिनै हेरेर तपाईँहरू चाहिँ ज्योतिष भन्नुहुन्छ भनेपछि जो कोही जान सक्छ भन्नु खोज्नुभयो सक्छ यसमा रोकटोक छैन छैन भनेपछि यसमा तपाईँ केन्द्रीय सदस्य हुनुभयो नि केन्द्रीय सदस्य भइसकेको मान्छे यहाँ मतदान बढे तपाईँ त्यहाँ पुग्नु होला त्यहाँ कसरी तपाईँलाई मत दिने व्यक्ति चाहिँ तपाईँ कतिजना छन् यो एकचोटि सम्झिनु पऱ्यो बुझ्नु पऱ्यो त्यहाँ कति सदस्य छन् यो विश्वकर्माहरूको सदस्य कति छ विश्वकर्माहरूको सदस्य 22-24 जनाको सङ्ख्या होला विश्वकर्माहरूको हजुर अरू जातिको अरू जाति भन्नाले जस्तै तल्लो जात भनेर जातीय विभेदका भाषामा बुझिन्छ त्यो एकदम
एकदमै सामन्ती भाषा हो होइन, जाति विभेदको सामन्ती भाषा, त्यसमा बुझ्ने जातिहरू हुन्छ नि त अरूले देखेका कति छन् त्यहाँ? अब त्यसमा मैले त्यसरी गणना गरेर चाहिँ हेरिएको छुइनँ। विश्वकर्म जाति मध्येका कुराहरूमा चाहिँ मैले बुझेअनुसार मैले जानेअनुसार 22 देखि 24 जना छन्। भनेपछि यति मतले अथवा उनीहरूले तपाईँलाई मत दिएर त्यहाँ पुरा हुन् कि अथवा तपाईँलाई त्यहाँ पुर्याउनुभन्दा अगाडि त्यति थिएनन्, तपाईँ पुगेपछि तपाईँको योगदानबाट विश्वकर्माहरूको सङ्ख्या त्यति बढ्या हो कि के हो? म नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य भइन्जेलसम्म यति जनसङ्ख्या थिएन। यसमा त्यो जातीय विभेद भएको भए सायद म नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य नै हुने थिइनँ। यसमा जातीय विभेद नभएकै कारणले म नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य भएको हुँ भन्ने मेरो अनुभव छ। भनेपछि तपाईँलाई मतदान गर्ने चाहिँ त्यतिखेर मतदान के होइन यो कि तपाईँलाई टिका लगाएर जिम्मेदारी त होइन नि? होइन, मतदान भनेपछि तपाईँलाई समर्थन गर्ने मान्छेहरूमा विशेष गरेर योगदान दिने, सुरुमा तपाईँ पस्नुभयो भने सुरुमा तपाईँलाई त्यहाँ पसाउने सम्झनु पर्दा? मैले सुरुमा सम्झनु पर्दाखेरि मैले नेपाल ज्योतिष परिषदको पहिलो पाउको प्रवेशमा नेपाल ज्योतिष परिषदमा पस भन्ने व्यक्ति चाहिँ झापाका श्री सीताराम सोम लुइटेलज्यू हुनुहुन्छ, उहाँलाई सम्झिन्छु। त्यस पछाडि नेपाल ज्योतिष परिषदमा केन्द्रीय सदस्यमा निर्वाचित गराउन जिलो ज्ञान दिएर लागिपर्ने मेरा शुभचिन्तकहरूलाई मैले सम्झिनु पर्दाखेरि यहीँ इटरी निवासी श्री विश्वप्रकाश लामिछानेज्यू, ध्रुव ढकालज्यू, विराट चोकका श्री बिपी नेउपानेज्यू, विराटनगरका श्री सन्तोष पोखरेलज्यू, उहाँहरूको चाहिँ ठुलो योगदान। भनेपछि यो ज्योतिष परिषदमा जातीय विभेदका कुरा हुँदै हुँदैनन्? नेपाल ज्योतिष परिषदमा जातीय विभेदका कुराहरू नेपाल ज्योतिष परिषदले चाहिँ गर्दै गर्दैन। यदि व्यक्ति विचारमा कसैले यस्ता गरेका छन् भने ती व्यक्तिका विधि विधान चाहिँ मैले अनुभव गरेको छैन। भनेपछि यो जातीय विभेद चाहिँ कहाँबाट आयो? यहाँ अहिले समाजमा छरपष्ट भएको जातीय विभेद नेपाल मात्र होइन, जसले हिन्दू धर्म लाई आत्मसात गरेको छ, धर्म भीरुहरू छन् ती नेपालभित्र मात्र होइन नेपालबाट बाहिर पनि गइसकेपछि अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा लगायत यस्ता थुप्रै जहाँ जहाँ नेपाली धर्म भीरुहरू पुगेका छन् जो हिन्दू धर्म चाहिँ अँगालेका छन्, त्यस्ता मान्छेहरूले त्यहाँ पनि जाति विभेद गर्न थाले भनिन्छ। के लाग्छ तपाईँलाई, कसले चाहिँ गर्यो यो जाति विभेद सुरु गर्यो, कहाँ चाहिँ यो जाति विभेदको जड हो? यो अब एउटा हिन्दू भएर जातीय विभेदका कुराहरू मैले गर्नु पर्दाखेरि यो यसको जड कहाँ छ र कसरी छ र कसरी उत्पत्ति भयो, कसरी सृष्टि भयो भन्ने कुरामा त मभन्दा विज्ञहरू हुनुहुन्छ, ठुला ठुला धर्मगुरुहरू हुनुहुन्छ, यो उहाँहरूले दिने जवाब हो। तैपनि तपाईँले सोधेको प्रश्नको उत्तरमा म के भन्न चाहन्छु भने, एक नम्बरमा कुनै पनि जातले आफआफ्नो पहिचान गराउने आफआफ्नो धर्मको संस्कारको नीति लिएर अघि बढ्नुपर्छ भन्ने मेरो एउटा मान्यता। अब त्यो लिएर अघि बढेपछि तपाईँ पनि हिन्दू, म पनि हिन्दू, तपाईँ ठुलो जात, म सानो जात, कसरी भयो? तपाईँ ठुलो जात हिन्दू हुने अनि म सानो जात पनि हिन्दू हुने, अब तपाईँले मलाई यसको जवाब दिनुपर्छ। यदि तपाईँले अस्ट्रेलियामा, अमेरिकामा, भारतमा कहीँ पनि गएर तपाईँले यदि यो जात सानो है भनेर प्रचार प्रसार गरेर हिँड्नुहुन्छ भने त्यो जिम्मेवार तपाईँको हो। यदि हिँडिरहेको छ अवस्था त धेरै घटनाहरू छन् त्यस्ता भएका, तर त्यो के व्यक्तिको विचारले गर्दा हो, यो शास्त्रले, संस्कारले, संस्कृतिले दिएको होइन? होइन, यो व्यक्तिको विचार हो, व्यक्तिगत विचार, व्यक्ति अपराधी हो, यो व्यक्ति अपराधी, व्यक्तिलाई कानुन बनाएर दण्ड गर्नुपर्छ। सरकारले गरिरहेछ नि, त्यो दण्ड काफी छ? काफी छ नि,
सरकारले गरेको छैन र यो व्यक्ति विचार हो भनेर कुन धर्मको कुन शास्त्रको कुन पेज नम्बरमा विश्वकर्म जातिको अथवा तपाईँको अन्य कुनै जातिको जति पनि यी अछुत जाति हुन् भनेर भन्नुभएको छ ती जातिहरू कुन पेज नम्बरको कुन पाना नम्बरमा लेखेको छ त? अनि त्यो पेज नम्बरको पानामा लेख्ने भगवान् श्री राम श्री कृष्ण त होइन, तपाईँ र म जस्तै मनुष्य हुँ, त विधिको विधान भोलि तपाईँले एउटा मनुस्मृतिमा स्पष्ट रूपमा उल्लेख भएका छन्। त्यही मनुस्मृतिलाई हिन्दू धर्मले सबैभन्दा ठुलो कानुन मान्छ, त्यहाँ उल्लेख भएका कारण यसलाई चाहिँ के भनिन्छ? मनुस्मृतिको कहाँनिर के भेट्नु भएको छ तपाईँले? भेट्नु भएको छ भन्नाले जस्तै मनुस्मृतिभित्र उल्लेख भएका कुरा, जातीय विभेदका कुरा होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्रले गर्ने काम कर्तव्य र अधिकार, त्यसमाथि महिला पनि अति नै तुच्छ वर्गमा महिलालाई पनि राखिएको अवस्था छ मनुस्मृतिमा। अब यसलाई म शास्त्रको श्लोक भन्न सक्दिनँ, आफ्नो ठाउँमा छ, तर मनुस्मृतिले गरेका कुराहरू समाजमा प्रष्ट रूपमा मनुस्मृतिबाट उल्लेख भएका कुराहरू भनेर देखिन्छ। अब यसमा यसरी जाउँ, हिजो स्त्री शूद्रले नै गायत्री पढ्नु हुँदैन अथवा पुराण सुन्नु हुँदैन भन्ने थियो, आज स्त्री पुराण भन्न सफल भएकी छ नि त। भनेपछि यो हिन्दू यसका बारेमा यो अरूकै दोष होइन, शास्त्र दोष होइन, संस्कार दोष होइन, व्यक्ति दोष, व्यक्ति दोष हो। यही निर्णयका साथमा केही यो विश्राम लिने बेला भएको छ। दशमीन अहिले पालो भएको छ व्यापारिक विश्रामको, व्यापारिक विश्रामपछि कुराकानीमा नियन्त्रता लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। सरकार खोजी समानताको
सरकार खोजी समानताको दर्शकबिन यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरकारमा आज हामी एकजना ज्योतिष विज्ञ प्रकाश रिसालसँग कुराकानी गरिरहेका छौँ। उहाँ नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ पत्रिसनतेर नगरपालिका वार्ड नम्बर एक निवासी मोरङका एकजना सक्रिय व्यापारी पनि हुनुहुन्छ, एक व्यवसायी पनि हुनुहुन्छ। उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। प्रकाशजी कार्यक्रममा पुनः स्वागत छ। हामीले मनुस्मृतिका कुरा जोडेर निष्कर्षमा पुग्दाखेरि शास्त्र विरोधी होइन, शास्त्रमा उल्लेख गरिएको छैन, तर व्यक्ति र व्यक्तिको सोच विरोधी हो यो जातीय विभेदका कुरामा भन्ने निष्कर्ष पुग्यो होइन। त्यो निष्कर्ष भयो तपाईँको ज्योतिष एउटा विज्ञ भएको कारणले गर्दाखेरि ज्योतिष परिषदको एउटा विद्वताभित्र रहेको निचोड यही हो। यही हो यसमा तपाईँको नेपाल ज्योतिष परिषदले, म अझै पनि दोहोऱ्याउन चाहन्छु, नेपाल ज्योतिष परिषदले जातीय धर्म वर्ण लिङ्गका आधारमा विभेद गर्दैन र धर्मशास्त्रले त अछुतु त परवश भन्दैन। यसमा व्यक्ति विचार, अब शूद्र ब्राह्मण वैश्य क्षेत्री शूद्रका कार्य विभाजन वास्तवमै छन्। ब्राह्मण भनेको तपाईँको मन मस्ती, क्षेत्री भनेको तपाईँका दुईटा हात, वैश्य भनेको तपाईँको पेट, शूद्र भनेको तपाईँको पाउ। श्रमजीवी शूद्र, श्रम गर्ने व्यक्ति शूद्र, यो त नामकरण हो, कामको नाम हो। अनि श्रम गर्नेलाई शूद्र भनेपछि श्रम गर्नेले समाजलाई पाल्ने समाज धान्ने, अनि त्यही समाज धान्ने चाहिँ त्यो शूद्र भएर अछुत भनिदियो। त्यो व्यक्तिका विचारले, यी व्यक्ति विचारले भने हाम्रा समाजमा हिन्दू धर्ममा यस्ता केही व्यक्तिहरूले त्यस्ता व्यक्ति विचारहरूले उ गरे, यसलाई सरकारदेखि लिएर अहिलेका बुद्धिजीवी सरकारहरूले बुझिसकेका छन्। यो हिजो केही भुल भएछ भनेर यो भुल सुधार भइसकेको अनुभव म गर्दछु। भनेपछि नेपाल ज्योतिष परिषदमा प्रकाश रिसालको प्रवेशपछि मात्रै विश्वकर्माहरूको ज्योतिष भनेर अथवा पण्डित भनेर त्यहाँ प्रवेश गरेको देखिन्छ। के त्यो तपाईँको पहुँचको कारणले गर्दाखेरि तपाईँ त्यहाँ पुग्नुभयो कि अथवा यसमा यो जातिदेखि बाहेक अरू पुग्न नसक्नु, अनि यही जाति ज्योतिष परिषदमा यही जातिको चाहिँ विशेष गरेर प्रवेश गरेको देखिन्छ? के समाजमा अरू जाति चाहिँ ज्योतिष छैनन्, अरू जाति चाहिँ पण्डित छैनन्, के जस्तो लाग्छ तपाईँलाई? यो विषयमा तपाईँले एउटा अलि अप्ठ्यारो प्रश्न सोध्नुभयो। यो नेपाल ज्योतिष परिषद प्रकाश रिसालको प्रवेशपछि विश्वकर्मा जातिहरू प्रवेश भएको देखिन्छ, देख्नुभयो, तर सायद योभन्दा अगाडि पनि थियो होला। र यसमा सबै जातिहरू छन्, सबै जातिहरूको प्रवेश छ। नेपाल ज्योतिष परिषदको नामावली पढ्नु भने सबै जातको प्रवेश पाइन्छ, सबै जातलाई समेटेको छ त्यहाँ। विश्वकर्मा जातिलाई मात्रै होइन, सबै जातलाई समेटेको छ। हुनसक्छ विश्वकर्मा जातिहरूले अलिकति चासो बढी लिए, यो ठाउँ हाम्रो पनि रहेछ, हामीलाई पनि स्वागत योग्य रहेछ, हामीलाई पनि बोलाएको रहेछ, हाम्रो पनि धर्म संस्कार विधि विधान एउटै रहेछ भनेर उनीहरू बुझेर अलिक बढी जनसङ्ख्या आए कि, यसरी पनि यहाँले बुझिदिनुपर्छ। अहिले विश्वकर्मा जातिहरू अलिक पढेका अनि धनी भनेर चिनिनेहरू पनि मा अलिकति यो पछाडि परेको वर्ग भनेर दलित भन्ने एउटा वर्गमा पहिचान गराइदिए, अनि विश्वकर्माहरू चाहिँ यो त हामी दलित होइन है, हामी केमा कम छौँ र हामी चाहिँ यो दलित भन्ने पहिचानबाट बाहिर निक्लिन्छौँ भनेर आवाज उठाएको पाइन्छ। यो किन सरकारले चाहिँ विश्वकर्माहरूलाई दलितको सङ्ख्यामा गणित गरे होला? अब यसमा चाहिँ तपाईँको सरकार र जनता अथवा गाउँ र समाज अनि व्यक्ति र व्यक्तिको विचारमा भिन्न भिन्न अर्थ, भिन्न भिन्न कुराहरू सुनिन्छ र सुनेका पनि छौँ। यसमा चाहिँ मेरो अनुभवले यस्तो लाग्छ, विश्वकर्माहरू पहिला अलिकति कम पढा लेखा थिए, त्यति कुराहरू बुझ्दैन थिए। अहिले पनि पहाडका कुना कन्दरामा के अरे त्यति कुरा बुझ्नेहरू मान्छेहरू पाइँदैन। केही विश्वकर्माहरू पढे लेखेर आएपछि अथवा हिरालालको पालादेखि, हिरालाल विश्वकर्मा यहाँ शिक्षा मन्त्री भएदेखि अलिकति मान्छेहरू
शिक्षामा आए, शिक्षामा आएपछि आफ्नो इतिहास के रहेछ, हामी को रहेछौँ, कहाँबाट उत्पत्ति भएछौँ, कस्तो रहेछौँ हामी, हामी विश्वकर्म जातिलाई अलिकति अछुत जाति मानिन्छ, हामी किन अछुत रहेछौँ भन्ने यी कुराहरू खोज्दै गए, खोज्दै जाँदा उनीहरू अलिकति शास्त्रभित्र पसे, शास्त्रभित्र पसेपछि हिन्दुत्व भेटे, हिन्दुत्व भेटेपछि उनीहरूले त्यहाँभित्र रहेका प्रभुत्वहरू, त्यहाँभित्र रहेका स्मरण शक्तिहरू हरेक कुरालाई अनुसरण गरिसकेपछि ए हामी त विश्वकर्मा त एक किसिमका यो राष्ट्रका अथवा यो संसारका विश्वकर्मा त वरिष्ठ इन्जिनियरिङ पाटो पो रहेछ, कलात्मक पाटो पो रहेछ, हिजो आज वीर नेपाली भनेर चिनाउने त विश्वकर्मा पो रहेछन् त हिजोका युद्धहरू जिताउने त विश्वकर्मा पो रहेछन् त भन्ने ज्ञानसम्म पाइसकेका विश्वकर्माको उत्पत्ति भइसकेका छ। त्यसैले गर्दाखेरि त्यो ज्ञान भएको कारणले गर्दाखेरि हामी त ज्ञानी छौँ, हामी धनी पनि छौँ, हामी कमी कोही भन्दा कोही कमी छैनौँ भन्ने आधारले नै विश्वकर्माहरू अब दलित को पहिचानबाट बाहिर निक्ने खोज्या हो त्यस्तो लाग्छ तपाईँलाई? अब यसकै प्रश्नको उत्तरमा म यसरी दिन्छु, हिजो बोक्राका लुगा लाउने मान्छेहरू चाहिँ आज उपल्लो जाति हुँ भनेर बसिया छन् नि त, ती व्यक्तिहरूले हिजो बोक्रा लुगा लाएको हो कि होइन त, ती जातिहरू नाङ्गै जन्मेको हो कि नि त, आज लुगा लाउँछन् नि त, हिजो एउटा बच्चाले आमाको काखमा पिसाब फेर्यो, 16 वर्ष पुगेपछि उसले त्यो आमाको काखमा पिसाब फेर्दैन नि त, भने म सक्षम भइसके भन्न पाउने कि नपाउने त, भनेपछि सक्षम भन्न पाउने भए र हामी सक्षम छौँ, हामी चाहिँ यो जातिभित्र बस्दैनौँ भन्न खोजे हो, अवश्य हो, यो दलितहरू दलित भन्ने पहिचानभित्र हामी बस्दैनौँ, यो पहिचान हामीलाई चाहिँ दलित भन्ने पहिचानभित्र बस्न चाहन्थ्यो होला, दलित भन्ने शब्दले हीनता बोध गराएको छ, जो कि त्यसलाई त्यो दलित भन्ने शब्दले धेरै पहिलादेखि यता कता विदेशदेखि यताउति सबैतिरबाट समग्र हेर्दाखेरि यो अछुत जाति हो भन्ने पानी अचल भन्ने शब्द बुझाउने मात्रै गरेको परिचालित भयो यो शब्द, यो शब्दको आधिकारिकै त्यही भयो यो अछुत हो भन्ने, नभए दलित भन्ने शब्द कुनै नराम्रो होइन, दलित भन्ने शब्दले कसैलाई आएर घर घरमा आएर घाँटी रेट्ने पनि होइन, तर मैले बुझे अनुसार उनीहरूलाई हिन्ता बोल्छ, जस्तै मानिलिन्छु हिजो 3 क्लास पढेको पिउन हुन्थ्यो, आज 12 क्लास पढेको पनि पिउन छ, अब त्यो 3 क्लास पढेको व्यक्ति भोलि त्यो 12 क्लास पढेको पिउन आज बसेपछि ऊ भोलि टाल पऱ्यो भने एउटा अरू निकायमा पनि फाइट गर्न सक्ने हो नि, हिजो पिउन भनेको व्यक्तिलाई आज कार्यालय सचिव भन्नुपर्छ, सहायक भनिन्छ, सहायक भनिन्छ भने त्यो परिवर्तन हो कि होइन, भने उनीहरूले पनि त्यही परिवर्तन चाहेको होला नि, त्यो परिवर्तन दिने कि नदिने त, म आफै गरिखान्छु भाउ, मलाई अब अंश दिइसक्यो, अब म कमाएर खान्छु, तपाईँको जिउनी तपाईँले सम्हाल्नु भन्न पाउने कि नपाउने हो। यसै विषयमा कुराकानी फेरि गरौँला, अहिलेको लागि फेरि पालो गर्छु व्यापारिक विश्रामको। दर्शकबिन, यो पालो व्यापारिक विश्रामको, व्यापारिक विश्राम हामी फेरि कुराकानीमा जोडिन्छौँ, अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। सरकार खोजी समानताको
सरकार खोजी समानता को यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरकारमा आज हामीसँग एकजना ज्योतिष हुनुहुन्छ, ज्योतिष विज्ञ जो नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य भइसक्नु भएका मोरङ जिल्लाको फत्रीसनेश्वरी नगरपालिका वार्ड नम्बर एक निवासी प्रकाश श्री सर, उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। प्रकाशजी, पुनः कार्यक्रममा कुराकानीका लागि स्वागत छ। हामीले आफ्नो सक्षम भएको छोरोलाई गरिखाना दिनुपर्छ भन्ने कुरासम्म पुग्यौँ, यानि कि विश्वकर्मा जातिहरू यो दलितको पहिचान बोकेर बाँच्न चाहँदैनन् भन्नेसम्मको निचोडमा पुग्यौँ, होइन त? तपाईँको विचारको कुरा, यो पनि व्यक्तिको विचार हो, व्यक्ति विचार, यो सत्ताको विचार होइन, यो ज्योतिष परिषदको विचार होइन, यो मेरो व्यक्ति विचार हो भनेपछि ज्योतिष परिषदको विचार त होइन। मैले विश्वकर्मा जातिका पण्डितहरू व्यासमा बसेर पुराण भन्छन्, यो व्यासमा बसेर पुराण भन्ने अधिकार त निकै ठुलो अधिकार भन्छन् भने चाहिँ व्यासमा बसेर पुराण भन्न जो कोही मान्छेले पाउँदैन, तर विश्वकर्मा जातिका ब्राह्मण भनेर अथवा विश्वकर्मा जातिका पण्डित भनेर ती मानिसहरू व्यासमा बसेर पुराण भन्ने अधिकार चाहिँ कहाँबाट पाए? यसमा तपाईँले सोधेको उत्तर मसँग नेपालमा त त्यो पढ्नुको लागि त्यति क्षमता राखेर तपाईँको काशी बनारस गएर पढ्नुपर्छ, कति त्याग तपस्या गर्नुपर्छ, गुरुकुलदेखि लिएर पढेको हुनुपर्छ, धेरै विज्ञ हुनुपर्छ भन्ने, अनि प्रमाणित हुनुपर्छ भन्ने कुरा थियो। यसमा तपाईँको एक नम्बरबाट मेरो उत्तर सुन्नुहोस्, नेपालमा रहेका विश्वकर्माले वनमा गएर पढेनन्, घरमा पढे, यो कुरा म खोलेर भन्छु र यथार्थ कुरा यो, किन सायद कुनै समय वनमा पनि प्रतिबन्धित थियो, सायद कुनै समय गुरुकुलमा पनि प्रतिबन्धित थियो र यस देशमा यो पाठशालामा गएर तैँले पढै भनेर खोलिदिएको कुनै पाठशाला पनि थिएन र जो जो व्यक्तिले यस्तो कुराहरू भन्नुहुन्छ उहाँहरूले व्यक्तिगत रूपले तिमीले कहीँ पनि पढ्न पाएन, मैले खोलिदिएको पाठशाला व्यक्तिगत पाठशाला छ, त्यहाँ गएर पढेर आएर पुराण भन भन्ने व्यक्ति पनि यहाँ मैले जन्मेको देखिनँ। त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुभयो त, म एउटा हिन्दूको प्रभुत्व, हिन्दूको अस्तित्व, हिन्दूको स्वाभिमान बचाउनको लागि मेरा विश्वकर्मा जातिहरू हिन्दू हुन् वा कतै हिन्दूका संस्कारहरू विधि विधानहरू बिर्सिन्छन् कि भनेर उहाँहरूले गायत्री मन्त्र सुन्नेलाई खानामा चाहिँ झिर घुसाउने कुराहरू भएको बेलामा हिजो अस्ति मात्रै बौद्धला छ, हिजो अस्ति मात्रै चाहिँ नेपालमा स्वतन्त्रता छ पढ्नमा, अहिले संस्कृत पाठशालाहरूमा भर्खर भर्खर त्यो पनि विश्वकर्माहरू अथवा यी तल्लो जातको भन्दा चिनिए प्रष्ट भने खुसी मनले पढ्न दिइरहेको अवस्था छैन, कहाँबाट पढाउन पाए भन्ने खोजे म त्यसैको प्रति उत्तर गर्दैछु। त्यस कारणले ती कुनै पनि विद्यालय विद्यापीठमा प्रवेश निषेध थियो, त्यसै कारणले आफू हिन्दू भएको नाताले यो हिन्दूको प्रभुत्व, कसैले गल्ती गर्यो कसैको व्यक्ति विचारमा गल्ती भएर शास्त्रले हामीलाई पिछाडेको रहेनछ, यो शास्त्रलाई हामीले छोड्नु हुँदैन भनेर उनीहरूले कसैलाई गुरु मानेर व्यक्तिलाई सिरानी राखेर उनीहरूले त्यस विद्यालाई हासिल गरेर आज आएर मैले जानेको त्यहाँ सप्ताह पुराण मध्येको एक्का पुराणसम्म म भन्ने भएँ है, यो अर्ति हिन्दू धर्ममा दिएको अर्ति हो, त्यहाँ पाउने चिज अर्ति हो, पुराणमा पाउने तपाईँले अर्ति हो, त्यो अर्ति उपदेश म तपाईँलाई दिन सक्छु है भनेपछि त्यो यजमान र त्यो पुरेतको दुईजनाले ल ठिक छ नि त तपाईँले जाने कुरा हामी सुन्छौँ भनेर उनी व्यासमा बस्दा श्रीरामको उत्थान गर्नुपर्ने, श्रीरामको वर्णन गर्नुपर्ने, श्री कृष्णको वर्णन गर्नुपर्ने ठाउँमा उनले रावणको वर्णन गरे, रावणलाई हिरो बनाए भनेको ती हाम्रा हिन्दूका व्यास गुरु होइन रहेछन् भन्ने त उहाँले श्रीकृष्णकै वर्णन गर्नुभएको छ, रामकै वर्णन गर्नुभएको छ भने तलमाथि त होला, तलमाथि होला, विद्यामा तलमाथि हुन्छ, सर्टिफिकेट ल्याएर तपाईँले बनारसबाट सर्टिफिकेट किनेर ल्याएर ओछ्यानमा बस्ने त्यो 20 वर्ष के अरे एउटा गुरुसँग बसेर अध्ययन गरेको विश्वकर्मा पण्डितले उसँग सक्दैन, तपाईँले किनेर ल्याएको सर्टिफिकेटमा सक्दैन। अब के हुनु पर्थ्यो भने 2007-07 यहाँनिर गुरुकुल खोलेर यहाँ विश्वकर्मा जातिले पढेर पण्डित बन्ने भनेर रहेको विद्यालय थियो र अहिले आएर विश्वकर्मा जाति चाहिँ तपाईँको व्यासमा बस्दाखेरि तिमीहरूलाई खोलेको पाठशाला थियो,
तिमीहरूलाई खोलेको विद्यालय थियो, तिमीहरूलाई शिक्षा दिने यो यो व्यक्ति सरकारले खटाएको थियो, अर्थात् विश्वकर्म जातिका यो यो वरिष्ठ व्यक्तिहरू मिलेर खोलिदिएको शिक्षालय थियो, त्यहाँ नगएर पढेर आयो न, कहाँ गएर पढेर आएर आज तिमीहरू यहाँनिर मुर्गा बनाउँदैछौ मान्छेलाई भन्न सकिन्थ्यो। यति भए पनि उनीहरूले त गौरव गरे, मेरा विश्वकर्मा जातिहरू हिन्दू प्रभुत्वमा हुर्केका पूर्वज पुर्खाहरू, नौ डोरा जनै लगाएर क्रियाक्रम गर्ने, सोह्र ऋषि पुज्ने विश्वकर्माहरूले गल्ती कहाँ गरे, गल्ती कसरी गरे भनेपछि गल्ती कहीँ छैन भनेपछि प्रमाण पत्रधारीले मात्रै गर्न पाउँछ भन्ने छ र भन्नुभयो परिस्थितिले, देशको परिवेशले यसो भन्न सिकाउँछ मलाई भनेपछि म पढाउँदिन तेरो प्रमाण पत्र छैन भनेर भन्न चाहेमा भनेमा के भन्नुहुन्छ? चाहेमा भनेमा देशको समग्र परिस्थितिलाई हेरेर पूर्वकालदेखि अहिलेसम्मको के अरे संस्कारलाई हेरेर हिजो तपाईँका तीन पुस्ता अगाडिका ताप्लेजुङका पिता पुर्खाले कहाँका प्रमाणपत्रधारी ल्याएर पुराण पढाएर बाउको क्रियाक्रम गरेका थिए या आमाको सद्गति गरेका थिए? ढलौटो कोरेर नेपालमा ज्योतिष भएर आयो, लोकतामा तपाईँको साल ढुक्को मसी बनाएर लेखेर विद्या आर्जन गरेर आएका ज्योतिष पण्डितहरू सम्पूर्ण हिन्दू धर्ममा पाइन्छ। अनि आज आएर तपाईँ मलाई पढ्न पनि वञ्चित गर्ने, दस वर्षको प्लेटमा लै खुल्ला छ है, खुल्ला छ आऊ भन्ने, अनि यहाँभित्र फेरि विभेद भयो, अनि त्यहाँदेखि तपाईँले तुरुन्तै सर्टिफिकेट खोजिदिने, विभेद थियो र अहिले खुल्ला भयो र अहिले विभेद छैन, अब गर्नु हुँदैन, अब गर्नु हुँदैन, मान्छे सचेत भए, मान्छेले बुझे यो धर्मले होइन व्यक्तिले गर्ने रहेछ भन्ने सबैमा जनचेतना छ। भनेपछि त्यो व्यक्तिले जानेको छ भने पढाउनको लागि कोही बाधा विरोध छैन, व्यक्तिले आफ्नो एउटा प्रतिशोध साध्नको लागि त्यसो भनेको हुनसक्छ, सक्छ, म पढाउँदिन, म यो गराउँदिन भनेर भनेको हुनसक्छ, हुनसक्छ, हुनसक्छ। तर ती भन्ने यदि अर्को समुदायको व्यक्तिले भन्नुभएको छ भने त्यसको प्रतिउत्तर म दिन सक्छु, यसै वर्गको यसै जातको व्यक्तिले भन्नुभएको छ भने सायद उहाँले यो व्यक्तिको उत्थान, यो व्यक्तिको धर्मको त्यति उन्नति चाहनु नभएको देख्न सक्छु। त्यस्तै नचाहनेहरूले चाहिँ आज समाजमा विभेद गरिरहेका छन् भन्नु बुझ्नुभयो। भनेपछि एउटा प्रश्न, ज्योतिषहरूले कुण्डली हेर्दाखेरि नि त्यो कुण्डली त देखिन्छ नि, तपाईँको छोरीको अथवा तपाईँको छोराको तल्लो जातको अछुतसँग विवाह हुने रहेछ है भनेर भन्यो भने त यो अछुत भन्ने शब्द त्यहाँ फेरि देखियो त ज्योतिषमा, त किन त्यसरी देखियो? यसको कसरी त्यो के सा त्यहाँ लेखा हुन्छ कुण्डलीमा, माथिबाट जन्मेर आउँदाखेरिको मिति तिथि जोडाएर बनाएको कुण्डलीमा तल्लो जात माथिल्लो जात भन्ने चाहिँ यो तोक्ने के शास्त्रमै छ कि ज्योतिषको विधामा छ, हिसाबमा छ, शेषमा छ, भागफलमा छ, कहाँ छ? यसलाई मैले यसरी उत्तर दिएँ यहाँलाई, नेपाल ज्योतिष परिषदभित्र रहेर भन्दा पनि म एउटा व्यक्तिगत विचार बोलेँ है, म यहाँ कुण्डली चिनक मैले हेर्दाखेरि, ज्योतिषले हेर्दाखेरि वास्तविकता उसले उहाँ गरेको फलादेश चाहिँ के हो भने तपाईँकी छोरी शुद्रसँग जान्छन्, तपाईँकी छोरी सानो जातसँग जान्छन् भनेर त्यस कालमा त्यस समयमा जतिखेर ज्योतिषको निर्माण भयो, जतिखेर ज्योतिषहरूले ढलौटो कोरेर भने त्यतिखेर मान्छेले समग्र बुझ्ने भाषामा के भने त भन्दा तिम्रो छोरी कमाएर काम गरेर खाने श्रमजीवीसँग जान्छन् है शुद्र अछुतसँग, किनकि तपाईँको त्यो ब्राह्मण कुलको जात र त्यो त्यो कर्मको त्यो कामको जात र त्यो कामको जात मिलेन, जस्तै गोत्रै गोत्र जुदन्ती भन्छ नि, फलामले फलामलाई कुट्यो भने गोत्रै गोत्र जुदो, भोगस्य मनुष्य त्यसको कुल बालक, त्यो भोगेर खान साथै त्यसको बालक फलामै हुन्छ भन्ने हुँदैन, त्यसले गर्दाखेरि ब्राह्मण कुलमा तिम्रो छोरीको बिहा हुन्छ भनेको चाहिँ के हो भनेदेखि अलिकति पहिल्यै धन सम्पत्ति भएको, अलिकति उन्नत भइसकेको, मानसिक विकास भइसकेको, विद्या आर्जन गरिसकेको त्यस्तो कुलमा तिम्रो बिहा हुन्छ ब्राह्मणसँग भनेको,
क्षेत्री कुलमा भयो भने तिमी कुनै पनि एउटा जागिर खाने अलिकति परदेशमा बस्ने घर छोडेर टाढा बाउदेखि अलि पर पर बसेको छोरोसँग बिहा हुन्छ भनेको अब तपाईँको वैश्यसँग जाने रहेछ भनेको अलिकति व्यापारी वर्गसँग जान्छ भनेको अब त्यो व्यापारी र त्यो श्रम गर्नेको कर्म जात मिल्यो त मिलेन भनेको चाहिँ यो यथार्थमा यो तर त्यो त्यसरी त्यो प्याच भनिदिनेले चाहिँ जाति विभेदका भाषाहरू शब्दहरू प्रयोग गर्छन् त्यो पनि सामाजिक कुरीतिको संस्कारले बाँधेको बोली हो त्यो व्यक्तिले भन्यो होला व्यक्तिको विचारले बोल्यो होला त्यो होइन तर यदि ज्योतिष भएर बोल्ने हो भने तिम्री वास्तवमै तपाईँ हेराउन आउनु नि भन्नुहुन्छ मेरो छोरी कस्तो छ जान्छ भनेर मैले के भन्नुपर्छ भने तपाईँको छोरी यो पेसा गरी खानेसँग जान्छ यो पेसा गरी खानेछ शुद्रसँग जान्छ कर्म गरी खाने काम गरी खाने पढा लिखा नभएको व्यक्ति शुद्र भने किन भन्नुहुन्छ शुद्र भन्ने बित्तिकै समाजले त अर्कै बुझ्छ त त्यो चाहिँ ज्योतिष भाषा हो ज्योतिष भाषा हो फेरि पालो भएपछि व्यापारी विश्रामको व्यापारी विश्रामपछि कुराकानीमा छोटो समयमा हामी उपस्थित हुनेछ दर्शकबिन्दु अहिले फेरि पालो भएको छ कार्यक्रमको अन्तिम व्यापारी विश्रामको व्यापारी विश्रामपछि कुराकानीमा आउनेछौँ अहिलेको लागि यो छोटो व्यापारी विश्राम सरकार खोजी समानताको
सरकार खोजी समानताको यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम सरकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरकारमा आज हामीसँग हुनुहुन्छ ज्योतिष नेपाल ज्योतिष परिषदका सदस्य प्रकाश रिसाल, केन्द्रीय सदस्य प्रकाश रिसाल आज हामीसँग कुरा गर्नुहुन्छ। उहाँलाई यो छोटो समयमा हतारमा उहाँलाई पुनः स्वागत गर्न चाहे। प्रकाशजी, कार्यक्रम छोटो छ, म तपाईँलाई पुनः स्वागत गरेँ कुराकानीमा। हामी अन्तिम चरणमा छौँ, छोटो छोटो प्रश्नहरू छ है। विश्वकर्माको गोत्र के हो? विश्वकर्मा मानव हुन्। शाखा के हो? विश्वकर्मा मानव हुन् र उहाँको प्रथम गोत्र आदित्य गोत्र भूमि शाखा हो। र सबैको विश्वकर्माहरू सबैको मैले विश्वकर्माहरू सबैको भनेर विश्वकर्मा मानव हुन् र मानवको आदित्य गोत्र भूमि शाखा हो उनको। भनेपछि ब्राह्मण वैश्य शूद्र भित्रमा उनी त परेनन्, क्षेत्री शूद्र के के जातिभित्र परेन, तिनलाई चाहिँ पछाडि छुट्याइयो होइन त? उहाँ ब्राह्मणभित्र पर्नुहुन्छ, एउटा वैज्ञानिक हो, विज्ञ हो, धातु निर्माणकर्ता हुन्, उहाँ इन्जिनियर हुन्, उहाँ ब्राह्मण कुलका हुन्। यो नेपाल ज्योतिष परिषद हिन्दूहरूको लागि मात्र हो कि अन्यहरूको लागि पनि हो? नेपाल ज्योतिष परिषद भए जति मानवका लागि। विश्वकर्माहरू वेदको बारेमा कति ज्ञाता छन्? विश्वकर्मा जातिहरू वेदमा ज्ञाता छन्। कसरी छन् भने वेद भनेको जान्नु, नजानी बोल्दैनन्। नजानी बोल्दैनन् भनेपछि ज्ञाता छन्। भनेपछि तपाईँ एउटा सङ्कल्प पढ्नुहुन्छ नि, तपाईँ आफ्नो विधि विधान पूजापाठ गराउँदाखेरि आफू चाहिँ शर्मा ब्राह्मण विश्वकर्मा सुपुत्र गौतम गोत्री प्रकाश भनेर तपाईँ सङ्कल्प पढ्नुहुन्छ होइन? अरूले बुझ्छन्? बुझ्छन्, विश्वकर्मा हुन् भने बुझ्छ सबै, सबैले बुझ्छ। भनेपछि अब हामीले के बुझौँ कि जातीय विभेद यो समाजमा हुँदैन अथवा छैन? जातीय विभेद यो समाजमा अब रहँदैन, टिक्दैन। अबका मान्छेमा जनचेतना छ र अबका मान्छेहरू शिक्षित हुँदै गएका छन् र शिक्षित हुनेछन् र यो जातीय विभेद छिट्टै अबका विज्ञहरूले गर्नेछन्। कसले गर्दा? कानुनले गर्दा या शिक्षाले गर्दा या संविधानले गर्दा या समाजको चेतनाले गर्दा? यो जनचेतनाले गर्दा। हस् त, कुराकानी तपाईँसँग धेरै, अब अन्य कुरा पनि थिए, समयले साथ दिएन हामीलाई। भन्नुपर्ने तपाईँको आफ्नो विचार मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको आजको कार्यक्रममा कुरा छोटो। यस कार्यक्रममा मलाई भन्न लागेको मन लागेको कुरा चाहिँ के हो भनेदेखि, यहाँले मलाई यहाँसम्म बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस एरिना टेलिभिजनका समस्त परिवारलाई मेरो धेरै धेरै धन्यवाद, समाजलाई र मेरा हिन्दू लगायत सम्पूर्ण देशवासीका समाजलाई म सबैलाई आदर सम्मान म गर्छु। म कसैलाई ठुलो कसैलाई सानो विभेद गर्ने मेरो हृदय छैन, म कहिल्यै गर्दिनँ। र म हिन्दू भएर यो हिन्दूभन्दा अलि परको हो, यो पल्लो हो, सबैले आफआफ्नो हिसाबले आफआफ्नो हितकारी मानव कल्याणकै लागि सबै धर्म लिङ्ग बढ्न हिँडेका होला र म मानव कल्याणकारी धर्मवर्गलाई सबैलाई सम्मान गर्छु र अरूले पनि गरौँ, अरूले पनि गरौँ त्यसरी नै। हस् त, कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँले अमूल्य समय दिनुभयो, तपाईँको विचार पनि दिनुभयो। समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एरिना टेलिभिजन तपाईँप्रति आभार व्यक्त गर्दछ। यहाँ सबैभन्दा अझै पनि दोहोऱ्याएर म के भन्न चाहेँ भने यहाँलाई धेरै धेरै धन्यवाद र यस एरिना टेलिभिजनका समस्त परिवारलाई मेरो धेरै धेरै धन्यवाद। हस् त, दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ताका कार्यक्रमहरूमा यस्तै यस्तै विचारहरू लिएर जातीय विभेददेखि लिएर समाजमा रहेका असमानताका कुराहरूलाई समानताको खोजी गर्न फेरि यस्ता व्यक्तित्वहरू लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। असमानताका सवालहरू जनचासोको विषय
निष्पक्ष सुनवाई कार्यक्रम सरकार खोजी समानता को।